हरे कृष्ण, धन्यवाद प्रणाम। आजको घनघोर कलियुगमा आफूलाई नकारात्मक विचार, नकारात्मक भावनाहरूको निन्दा र चुगलीबाट जोगाउनु अति नै आवश्यक छ। तर यो सजिलो कार्य पनि फिटिकै होइन। यसको लागि सचेत अभ्यास, आत्मनिरन्तर र सकारात्मक दृष्टिकोण पनि आवश्यक हुन्छ। प्राय साधु सन्त तथा आध्यात्मिक मार्गीहरूले अरूको निन्दा नगर्नु र चुगलीबाट टाढा रहनु भन्छन्। किनकि जब हामी कसैको नकारात्मकता दोहोऱ्याउँछौँ नि, अनि हामी अन्जानमै त्यही ऊर्जा आफ्नो जीवनमा आकर्षित गर्छौँ। अरूको नकारात्मक ऊर्जा र कर्मको प्रभावले जीवनमा दुर्भाग्य, अशान्ति, तनाव र रोग निम्त्याउन सक्छ। त्यसैले अरूको कमजोरी होइन, आफ्नै चेतना र सकारात्मकता बढाउनु नै साँचो साधना हो। सकारात्मक सोचौँ, शुभ बोलौँ र आफ्नो मनलाई शुद्ध राखौँ। हरे कृष्ण।